नमस्कार। आजको यस भिडियोमा हामी तपाईहरुको लागि एउटा अर्निङ एप लिएर आएका छौं जहाँबाट तपाईहरुले आफ्नो अनयुज इन्टरनेट कनेक्सन प्रयोग गरेर पैसा कमाउन सक्नुहुन्छ। यो एपको नाम रहेको छ पेयर टु प्रफिट, जुन तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपबाट गुगलमा गएर एक्सेस गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईले यो वेबसाइटमा आएर एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, जसका लागि तपाईले त्यहाँ गएको साइन अप बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईहरु यो वेबसाइटमा इन्टर गर्न सक्नुहुन्छ। त तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यो वेबसाइटबाट $0.30 कमाइसकेको छु। यो कमाउन मलाई 1-2 दिनभन्दा बढी लागेको छैन। र यसमा अर्निङ रेट पनि साह्रै राम्रो रहेको छ। र सर्वप्रथम तपाईहरुले यो एप युज गर्नको लागि डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरुले डाउनलोड सेक्सनमा गएर आफ्नो भर्जन अनुसारको एप डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईहरुले अब पैसा कमाउन थाल्नुहुन्छ। तर पैसा निकाल्नको लागि चाहिँ तपाईहरुले पेआउट सेक्सनमा आउनुस् र यहाँ कन्ट्री सिलेक्ट गर्नुस्। यसले धेरै फरक नपारे पनि तपाईहरुलाई सहज हुन्छ। र यहाँ हामी नेपाल सिलेक्ट गरौँ र तपाईहरुले यहाँबाट पैसा निकाल्नको लागि मिनिमम जम्मा $2 कमाउनु पर्ने हुन्छ, जुन असाध्यै थोरै अमाउन्ट हो। तपाईले यो पैसा केही दिनमै कमाउन सक्नुहुन्छ। र मैले यो एप अस्ति नै युज गर्दा फेरि $1.20 को विथड्र पनि लिइसकेको छु, जुनको प्रुफ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैले यो एप एकदमै पेइङ रहेको छ। र तपाईहरुले पैसा निकाल्नको लागि एउटा फसेट पे गर्ने सर्भिस युज गर्न सक्नुहुन्छ, जसमा तपाईहरुले एकाउन्ट क्रिएट गर्नुस् र यहाँ वालेटमा आएर डिपोजिट गर्न सक्नुहुन्छ। अथवा यदि तपाईलाई त्यो पैसा नेपालमा ल्याउनु मन छ भने एटीएममा एकाउन्ट क्रिएट गर्नुस् र तपाईहरुले त्यहाँबाट नेपालको कुनै पनि अनलाइन वालेटमा अथवा ब्याङ्कमा पैसा निकाल्न सक्नुहुन्छ। आशा छ तपाईलाई यो छोटो भिडियो मन पर्यो होला। यदि मन पर्यो यो भिडियोलाई लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस्। धन्यवाद।